अहिले चाहिँ म यहाँको सञ्चार माध्यम मार्फत सबै देशवासी दिदीबहिनी तथा दाजुभाइहरूसँग अनुरोध पनि गर्न चाहन्छु, अवगत पनि गराउन चाहन्छु कि हामी यो आशंकाबाट होइन यथार्थबाट निर्देशित भएर अगाडि बढ्नुपर्छ। सरकारले अहिलेसम्म सरकारको सोच के हो भनेदेखि कोभिडको सेकेन्ड वेभको जुन चर्चा चलिरहेको छ त्यसबाट हामी जोगिनु पनि पर्नेछ एकातर्फ भने, अर्कोतर्फ हाम्रो आर्थिक सामाजिक क्रियाकलापलाई नियमित र सुचारू पनि गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले हामी आर्थिक सामाजिक क्रियाकलापलाई सुचारू पनि गर्छौँ, नियमित पनि गर्छौँ, र त्यसो गरिरहँदा हामीले हेल्थ प्रोटोकललाई हेक्का राखेर ख्याल गरेर हामी अगाडि बढ्छौँ। अहिले चाहिँ सरकारले त्यो चाहिँ सीमा नाका बन्द गर्ने, लकडाउन गर्ने त्यसतर्फ केही सोचेको छैन र त्यो अहिले उपयुक्त पनि हुँदैन। सरकारको तयारी खोपका निमित्त आवश्यक पर्ने स्रोतको प्रबन्ध अर्थ मन्त्रालयले गरेको छ। स्रोतको अभाव हुँदैन खोप खरिद गर्नका लागि, पहिलो कुरा यो छ। दोस्रो कुरो, हामी आफै खोपको उत्पादक होइनौँ, हामीले अन्तर्राष्ट्रिय बजारबाट खोप आयात गर्नुपर्दछ। अब खोप उत्पादकहरू होइन, खोप उत्पादकहरूले गरेका पछिल्ला निर्णयहरूको प्रभाव स्वाभाविक रूपमा देखिँदैछ। त्यसले गर्दा हामी सकेसम्म यो अहिलेको परिस्थितिमा सकेसम्म खोपको अभाव हुन नदिनका निम्ति हाम्रो तर्फबाट गर्न सक्ने अधिकतम प्रयास सरकारले गरेको छ र गरि पनि रहन्छौँ हामी। त्यो छ, अब बजारमा, विश्व बजारमा खोपको उपलब्धता उत्पादकहरूका निर्णयहरूको पनि प्रभाव त पर्छ नै।